व्यावहारिक जीवन में हेर्दा धार्मिक भन्दा अधार्मिक व्यक्ति नै सफल भएको देखिन्छ। ध्यान गर्ने व्यक्ति सफल हुनुपर्ने होइन, किन यस्तो फरक? यसको अर्थ तपाईले ध्यान गर्नु भएनछ। ध्यानलाई पनि यहाँले आर्थिक सफलता सफलतासँग तुलना गर्नु हुँदो रहेछ। आर्थिक उन्नति बाहिर गरिने भौतिक उन्नति फरक कुरा हो, ध्यान फरक कुरा हो। ध्यान नगर्दैमा बाहिर उन्नति हुँदैन भन्ने छ र भइहाल्छ नि। राम्रो काम गर्ने मात्रै होइन, नराम्रो काम गर्नेले पनि उन्नति गरेकै छन् नि। इतिहासलाई पनि हेर्नुहुन्छ भने अयोध्याको राजा दशरथले भन्दा बढी प्रगति त रावणले गरेका थिए। रावणसँग जति सम्पत्ति थियो त्यति दशरथसँग थिएन, किनभने उनले आफ्नो राज्य नै सुनको बनाएका थिए। सुनको लङ्का भनिन्छ अहिले पनि। कति सम्पन्न थिए, हेर्नुहोस्, सम्पन्नता, आर्थिक सम्पन्नता या बौद्धिक सम्पन्नता अथवा भौतिक सम्पन्नता, योसँग ध्यानलाई तुलना गर्न मिल्दैन। ध्यान गरेपछि हरेक कुरामा म सफल हुनै पर्छ यो मान्यता राख्नुभयो भने ध्यानमा अगाडि जान सक्नुहुन्न। ध्यान भनेको त धैर्यता हो, आफूभित्र त्यो धैर्यताको क्षमताको विकास हो। किन भन्नु होला भने ध्यान भनेको चलायमान हुनु होइन, चल्नु होइन, स्थिर हुनु हो, रोकिने हो, टक्क रोकिनु। जहाँ जस्तो छ त्यहीँ टक्क रोकिनु हो। अहिले जे छ त्यसमा राजी हुनु हो। यतिखेर जे छ मेरो लागि ठिक छ, मलाई अरू केही चाहिएकै छैन, कहीँ जानु छैन, केही पाउनु छैन, केही हुनु छैन, अहिले जे छ पर्याप्त छ। यसलाई भाव भनिन्छ। ध्यान त भाव हो, अभाव होइन। अहिले जे छ त्यो ठिक छैन, अब अरू चाहियो भनेपछि त यो त अभाव भइहाल्यो नि। अभाव त ध्यान होइन। र तपाईँ चाहियो भनेर दौडिनुहुन्छ भने जे सुकै पाए पनि यो जीवनमा त तृप्ति आउँदैन, सन्तुष्टि हुँदैन। किनभने अहिलेसम्म जसले पनि पाए पाएर सन्तुष्ट भएको व्यक्ति एकजना पनि भेट्टाइएन, इतिहासदेखि नै भेट्टाइएन। धनले न बिल गेट्सलाई पुग्यो न एलन मस्कलाई पुगेको छ, कसैलाई पनि सम्पत्तिले पुगेन। अरू चाहियो, अरू चाहियो, अरू गरिरहेकै छन्, कहीँ गएर पूर्णता हुँदैन। मानिस प्रतिष्ठामा पनि प्रधानमन्त्री भए, राष्ट्रपति भए, राष्ट्राध्यक्ष भए, अब त पुग्यो भन्नु पर्थ्यो नि। यहाँ कति राष्ट्रपति भइसकेका मान्छे पनि फेरि प्रधानमन्त्री बन्छु भनेर पनि प्रयास गर्ने व्यक्तिहरू पनि भेटिन्छन्। यसको अर्थ कहीँ गएर पनि तृप्ति हुँदो रहन्छ, सन्तुष्टि हुँदो रहन्छ। यो भौतिक उन्नति गरेर कोही व्यक्ति तृप्त हुनै सकेन। तृप्ति हुनको लागि पाएर होइन रहेछ, यतिखेर जे छ त्यसमा रमाएर चाहिँ तृप्ति हुँदो रहेछ। आफूसँग भएकोमा रमाउन सक्नुभयो तृप्ति नै तृप्ति, आफूसँग भएकोमा असन्तुष्ट हुनुभयो अब अतृप्ति अतृप्ति। जे मसँग छ पर्याप्त छ, खुसी हुनु पर्यो नि। मेरो परिवार जस्तो छ, आहा कति राम्रो परिवार, वाह तृप्त हुनुहोस् न। मेरो जुन काम छ, मैले जुन व्यवसाय गरेको छु, वाह कस्तो राम्रो व्यवसाय गरेको छु मैले, आ गजब गरेको छु, तृप्त हुनुहोस् न, सन्तुष्ट हुने नि। आफूसँग भएको व्यवस्थामा राजी हुनुभयो भाव, आफूसँग त्यसमा जे छ त्यसमा राजी हुन सक्नु भएन अभाव, र
भाव ध्यान हो। ध्यानले व्यक्तिलाई भावमा पुर्याउँछ, अभावमा होइन। त्यसकारणले छोड्दिनुहोस्, पाप गर्ने व्यक्तिहरूको उन्नति भयो कि धर्म गर्नेको उन्नति भयो त्यता नहेर्नुहोस्। कस्तो उन्नति खोज्नु भएको छ? बाहिरी भौतिक उन्नति होला, तर त्यो व्यक्तिको मनलाई एक्सन गरेर हेर्नुहोस् त कति छटपटी छ बिचरा, कति अशान्त भएर बस्नु परेको छ। तपाईँले बाहिरी देखेर चाहिँ, बाहिर देखेर यो व्यक्ति खुसी छ भन्न सकिँदो रहन्छ के? बाहिरी व्यवस्थाले व्यक्तिलाई खुसी बनाउँदो रहन्छ। परिस्थिति जतिसुकै राम्रो भए पनि मान्छे खुसी होस् जरुरी छैन, मनस्थिति राम्रो भयो भने अवश्य पनि खुसी हुन्छ। ध्यानले मनस्थिति राम्रो बनाउँछ। ध्यानले आफूलाई राम्रो बनाउँछ। ध्यानले भावमा लैजान्छ, तृप्तिमा लैजान्छ, सन्तुष्टिमा लैजान्छ, अभावमा होइन।